सेफ्टी छ नि हामीसँग यो चाहिँ मेरो मामा हुनुहुन्छ है गाइस मामासँग फाइनली गाइस हो सुरु पारी मन्दिर जानलाई सुरु है गाइस है कतिजना लान्छ चुवासै भने ओए स्विमिङ खेल्न आउँछ खासै हुन्छ त अहिले चाहिँ हामी फेवातालमा है गाइस है चैत पोइने बर्खास भन्नु थोड़ी भी खाते हैं अंदर कुछ खाते हैं kenapa Pak? Mis iklan main kok? iklan nagis Betul Bebe. फाइनली यो मन्दिर आइपुग्यो है गाइस बोटिङ गर्नुहुन्छ त एक्स्ट्रा त्यहाँबाट आएको तर्दै यो मन्दिर एक राउन्ड गऱ्यो अनि त्यहाँबाट फेवाताल हो है गाइस ओहो है हिजोको धुलोले काठमाडौँदेखि पोखरासम्मको राइडमा धुलोले जकेट यस्तो बनाइसक्यो है गाइस हेर्नु कालो भइसक्यो गाइस यता एक्सप्लोर गर्छौँ एक्सप्लोर गरेपछि चाहिँ फेरि A few moments later. हजुर एकछिन बसौँ न एकछिन है यो के भन्छ यो मन्दिरलाई बेगनाथ के मन्दिर भन्छ यो बिचमा के त्यो फेवातालको बिचमा भएको मन्दिर हो एक्सप्लोर गर्नेछौँ गाइस है यस्तो छ चाहिँ माथि हिमाल देखिरहेको छ गाइस कस्तो बबाल सिन छ है त्यहाँ बसिहाल्छु है म घुम्न आएको रिटर्न ब्याक मन्दिरबाट है मन्दिर घुम्यो दर्शन दर्शन पूजा गर्नुपर्छ भन्ने छैन यसो एक्सप्लोर गऱ्यो है सो अलिकति डर लागिरहेछ किन अघि चाहिँ कति 5 जना 6 जना थियो अहिले 7 जना ओइ 7 जना क्षमता 7 जना रहेछ तर हाम्रो सरसँग त 8 जना हो गफनमा समस्या छ
ओहोहोइ ओहोइ Nunggu ke dali. खाना चिया Ya. हुँदैछ है गाइज हाम्रो पोखराको यात्रा अनि रिटर्न ब्याक हुनेछ काठमाडौँ आज नै होइन बाटो पनि खत्तम छ राइड गर्नुपर्ने हुन्छ मुगलिङको बाटो अलिकति डेन्जर रहेछ है गाइज मेरो गाउँ देखाउने हो। लफरा त होइन के हुँदैछ त्यहाँ गाइज ओहो है गाइज इन्जोय हेवा तालमा साइली भन्ने गीत कोही झझलको याद दिलाउँदो रहेछ गाइज है ढुङ्गा सलला Mamur mana, gawar mana. ओके ल गाइज ओ यहाँ त यति धेरै छ त Kalau cawe memang tu, dia party mana. ए पारीको मन्दिर पुगिरहेको छ यति धेरै मान्छेहरू छ है माथिमा देखिरहेको छ रिटर्न हुँदैछ है गाइज रिटर्न काठमाडौँबाट पार्किङ कता जाने अब